धेरै औषधिको प्रयोग आयुर्वेदिक उपचार पद्धतिको प्रयोग गर्दा समेत रोग निको नभएपछि मेलामा पुगेकाले याक चौरीको आलो रगत र मासुले रोग निको हुने जनविश्वासका साथ मेलामा मानिसहरूको घुइँचो लागेको छ। रघुगङ्गा गाउँपालिका चार दगनाम दर्मेजाका बुद्धिबहादुर विकले पेटको समस्याले सताएपछि दैनिक एक गिलास आलो रगत पिउने गरेको बताए। म्याग्दीको दगनाम आसपासका क्षेत्रबाट आफ्नो रोग निको हुने विश्वास लिएर चौरीको रगत र मासुका लागि मुस्ताङ पुगेका छन्। एकै दिन 500 भन्दा बढीले रगत पिएका छन्। एकपटक पिएकाहरू फेरि आउने गरेका धौलागिरी चौरी समूहले जनाएको छ। चौरी पालक कृषक समूहका 900 चौरीलाई आलु रगतका लागि ल्याइएको छ। हजुरलाई ग्यास्ट्रिक छ भने त्यो खाएपछि एक दुई दिनपछि पेटहरू दुख्ने के अनि आफै त्यस्तो अब त्यस्तै गरेर सुधार हुन्छ भन्ने चाहिँ सुन्छु मम्मीदेखि। म पहिला पनि आएको थिएँ, एकदम ग्यास्ट्रिकलाई ठिक गरेको थियो अनि त्यही भएर अहिले नै आएको छु र ठिक हुन्छ सबै। 3 वर्ष भयो म फोन खाना आउनु लागेको। पहिला मलाई जानु जान्थ्यो, मुटु दुख्थ्यो, अहिले मैले जति ठुलो दाउरा घाँस बोकेर मैले जानु जान्थ्यो, त्यही भएर मलाई रोगहरू सम्झिन्छ भन्ने मलाई विश्वास लाग्छ। विगतका वर्षको तुलनामा रगत पिउनका लागि सर्वसाधारणको संख्या धेरै देखिएका छन्। चिकित्सा पद्धतिबाट आजित भएका सर्वसाधारण हजारौं खर्च गरेर कोवाङमा पुगेका छन्। मेलामा सबैभन्दा धेरै प्रदीप गौचनका 100 चौरी रहेका छन्। एकजनाले 21 गिलाससम्म पिउँछन्, दैनिक एक गिलास पिउने धेरै छन्। प्रत्येक वर्ष 200 हाराहारीमा बिरामी थपिँदै गएपछि कृषकले गोठ विस्तारमा प्राथमिकता दिएका छन्। याक भन्दा चौरीको रगत निकाल्ने गरिएको छ। रगत निकाल्दा घाइते भएमा त्यसलाई मासुको रूपमा प्रयोग गरिन्छ। उच्च हिमाली क्षेत्रमा रहेका खर्कहरूका यार्सा गुम्बा, निर्मसी लगायतका बहुमूल्य जडीबुटीहरू खाएका चौरीको तातो तातो रगत पिएमा गानो गोला, तुस, अपच हुने, शारीरिक स्फूर्ति बढ्ने, हाड जोर्नी, नसा सम्बन्धी रोग, यौन उत्तेजना बढ्ने, चिसोबाट लाग्ने रोग निको हुने विश्वास गरिन्छ। न्यूज 24 का लागि मुस्ताङबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।